विकासका काममा सरकारको मुख ताक्नेका लागि गतिलो उदाहरण हो बडीगाड गाउँपालिका कुटो कोदालो बोकेर बाटो खन्न स्फूर्त निस्कन थालेपछि गाउँको मुहार गएको छ जनसहभागितालाई बढावा दिने उद्देश्यका साथ बडीगाड गाउँपालिकाले अनिवार्य श्रमदानको कार्यक्रम अघि सारेको छ पालिकाको पहिलो गाउँसभाले नै बडीगाडभित्र बसोबास गर्ने प्रत्येक परिवारले महिनाको कम्तीमा एक दिन श्रमदान गर्नुपर्ने निर्णय गरेको थियो पालिकाले श्रमदानमा समावेश नभए पाँच सय जरिवाना तिराउनुको साथै त्यस्ता व्यक्तिलाई पालिकाबाट दिइने सेवा सुविधाबाट समेत वञ्चित गर्ने निर्णय गरेको छ श्रमदानबाट भएका विकास निर्माणमा गाउँलेको पनि अपनत्व हुने र त्यसको संरक्षण हुने भएकाले पनि यस कार्यक्रम ल्याइएको पालिकाका अध्यक्ष मेहर सिंह पाइजा बताउनुहुन्छ यो निर्णय र यसको बारेमा सूचना पार्टी नै बनाएर ठाउँ ठाउँमा राखिएका छन् तर पनि यस कार्यक्रमको प्रभावकारिता भने सन्तोषजनक नभएको देखिन्छ यो एउटा राम्रो अभ्यास सक्छ तर विकास गर्ने काम सरकारको मात्रै हो हामीले त कर तिरेका छौँ भन्ने गलत मानसिकताका कारण यस्ता अभियान ओझेलमा पर्ने खतरा पनि छ आफ्नै घर गर सफा गर्न किन चाहियो सरकार अनि आफ्नै गाउँको विकास गर्न किन विवाद सानातिना काममा पनि नचाहिँदो खर्च गर्नुभन्दा जनसहभागितामा नै यस्तो काम गर्ने हो भने हामी आफ्नो घर गाउँ आफै बनाउन सक्छौँ